नमस्कार। एकता शान्ति र संस्कारको संवाहकको कालिका एचडीमा तपाईँलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा J Steel FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइट यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. देशको सभ्यता इतिहास र संस्कृति जोगाउन आवश्यक रहेको एमालेका अध्यक्ष ओलीको भनाई। विकासमा लाग्नेहरूलाई सधैँ साथ दिने तर्क। बिहिबारको लागि बोलाइएको प्रतिनिधि सभाको बैठक स्थगित। अर्को बैठक पुस 28 गते बस्ने। उत्तर कोरियाबाट प्रोजेक्टाइल प्रक्षेपण ब्यालिस्टिक मिसाइल हुन सक्ने आशंका। र बिग बास लिग टी20 क्रिकेटमा नेपाली खेलाडी सन्दीप आबद्ध होबाट हरिकेन्स पराजित। राष्ट्रपति विद्यादेवी भण्डारीले समाजमा विकृति र विसङ्गति नहोस् भन्नको लागि आफ्नो ठाउँबाट नै परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। बुधबार सुदूरपश्चिम प्रदेशबाट तालिमको लागि काठमाडौँ पुगेका प्रतिनिधिसँगको भेटघाटमा उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रपति भण्डारीले पश्चिममा छाउपडीको समस्याले विभिन्न घटना निम्ताइरहेको भन्दै त्यसको समाधान गर्न सबैभन्दा पहिला आफ्नो दिमागको छाउपडीको गोठ भत्काउन आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले कतिपय ठाउँमा छाउपडीकै कारण महिलामाथि आपराधिक घटना भइरहेकोले दिमागमा जरो गाडेर बसेको छाउगोठ भत्काएपछि मात्रै छाउपडी प्रथाको अन्त्य हुने विश्वास व्यक्त गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको सभ्यता इतिहास र संस्कृति जोगाउन आवश्यक रहेको बताउनु भएको छ। एमाले अध्यक्ष ओलीले सभ्यताको सृष्टि भूमि भएको तर्क गर्दै त्यसलाई जोगाएर अघि बढ्दा मात्रै इतिहासमाथि न्याय हुने बताउनु भएको छ। संस्कृति बचाउ अभियानहरूसँग बुधबार आफ्नो निवास बालकोटमा भएको भेटमा उहाँले देशका पूर्वजहरूसँग अरू कसैको तुलना हुन नसक्ने बताउनु भएको छ। उहाँले सभ्यताको ज्योति कहाँ बलेको र अरूले झिल्को लगेर नयाँ सभ्यताको विकास गरेको प्रवचन समेत दिनुभएको छ। अध्यक्ष ओलीले गुरुत्वाकर्षणको सिद्धान्त न्युटनले भन्दा हजारौं वर्ष अगाडि हाम्रा पूर्वज भास्कर आचार्यले पत्ता लगाए पनि त्यसको चर्चा गर्न नसकिएको दावी गर्नुभएको छ। उहाँले अष्टवक्र जस्ता दार्शनिकहरूको चर्चा हुन नसकेको पनि बताउनु भएको छ। ओलीले भन्नुभएको छ, हाम्रा पूर्वजहरूसँग कसैको तुलना हुँदैन। सभ्यताको सृष्टि यहाँ भएको थियो, पछि अन्तत छरियो। एक ठाउँमा आगो बालेपछि ज्योति त पर गइहाल्छ। यहाँ आगो बालियो, अन्त ज्योति फैलियो, पछि आगोको झिल्को लिएर गएकाहरू प्रमिथस भएर निस्किए।
लक्ष्मी प्रसाद देवकोटाको एउटा प्रमिथस भन्ने महाकाव्य छ नि, अरू एउटा झिल्कोबाट प्रमिथस भएर निस्के। हाम्रो ठाउँकाहरूलाई दाउरा थप्ने पनि कोही भएन, घिउ थप्ने पनि कोही भएन, कोही केही नगरेपछि निभेर गयो। त्यसकारण हाम्रो ज्ञान चाहिँ पछाडि पर्यो, उनीहरूको ज्ञान अगाडि बढ्यो। अनि इतिहास के भयो भने ग्यालिलियोले यसो गरे, न्युटनले गुरुत्वाकर्षणको सिद्धान्त पत्ता लगाए, भास्कर आचार्यको कुरै छैन। पहिलो दार्शनिक को थिए भन्दा सुकरात भन्दा हजारौँ वर्ष अगाडि अष्टवक्र जस्ता दार्शनिकहरूको कुरै छैन। त्यसकारण यो ज्ञान भूमि हो। हाम्रो पूर्वजहरूले एकदम ठिक भनेका छन्। यो ज्ञान भूमि हो, पुण्य भूमि हो, देव भूमि हो, ध्यान भूमि हो, तपभूमि हो। त्यो ज्ञान, त्यो तपको सिर्जना, ती अभ्यासहरूको सिर्जना, तिनको समष्टिगतलाई हामी हाम्रो सभ्यता, हाम्रो इतिहास, संस्कृति भन्छौँ। ओलीको भनाइ छ, ओलीले हाम्रो संस्कृतिले हामीलाई विषरहित भान्साको उपहार दिएको पनि बताउनु भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले माघ 1 गतेको राष्ट्रिय सभा सदस्य निर्वाचनपछि अरू राजनीतिक दलसँग चुनावी गठबन्धन नहुने बताउनु भएको छ। बुधबार शेखर कोइराला समूहका नेताहरूको छलफलपछि पत्रकारहरूसँग महामन्त्री थापाले सरकारमा गठबन्धन कायमै रहे पनि राष्ट्रिय सभा निर्वाचनपछि चुनावी गठबन्धन सकिने दावी गर्नुभएको छ। तिनै तहको चुनावमा काङ्ग्रेस एक्लै प्रतिस्पर्धा गर्छ, चुनावी गठबन्धन हुँदैन। महामन्त्री थापाले पार्टी विधि र विधानअनुसार चल्नुपर्नेमा प्रारम्भिक सङ्केत राम्रो नदेखिएको बताउनु भएको छ। सभापतिज्यूले सबैलाई समेटेर लैजाने र विधिको पालना गर्ने कुरा बोल्नु भएको थियो, त्यो पालना भएन। पार्टीको संसदीय बोर्ड गठन गरेर बोर्ड मार्फत नै राष्ट्रिय सभा सदस्य उम्मेदवार चयन गर्नुपर्नेमा केन्द्रीय समितिबाट नाम चयन गर्नु विधान विपरीत हुने पनि थापाले बताउनु भएको छ। आफूले सभापति शेरबहादुर देउवालाई यो कुरा सम्झाए पनि व्यवस्था गरेको उहाँले बताउनु भएको छ। बिहिबारको लागि बोलाइएको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। अर्को बैठक यही पुस 28 गते बुधबार बस्नेछ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले बुधबार सूचना निकालेर बैठक यही पुस 28 गते दिउँसो 1 बजे बस्ने जानकारी गराउनु भएको छ। संघीयताबारे अध्ययन गर्न संसदीय समिति गठनको मागसहित राष्ट्रिय सभामा सत्तापक्षले संकल्प प्रस्ताव पेश गरेको छ। संघीयताका बारेमा नागरिक स्तरबाट उठेका प्रश्न र गुनासोको सम्बोधन तथा कार्यान्वयनको विभिन्न 15 मुद्दासहित सत्तापक्षका सांसदहरूले राष्ट्रिय सभामा बुधबार संकल्प प्रस्ताव पेश गरेका हुन्। गठबन्धनमा आबद्ध दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपाका सांसदहरूले संयुक्त रूपमा संकल्प प्रस्ताव ल्याएका हुन्। संविधान बनेर कार्यान्वयनमा आएको 6 वर्ष हुँदा समेत संघीयता कार्यान्वयनमा सन्तोषजनक काम हुन नसकेको उनीहरूको भनाइ छ। साथै अपर्याप्त जनशक्तिका कारण प्रदेश र पालिकाले अपेक्षाकृत उपलब्धि हासिल गर्न नसकेको ठहर छ। संकल्प प्रस्तावमा अन्तर्तह समन्वयकारी संस्थाहरू क्रियाशील गराउन, सरकारका तहहरूबीच कार्यक्षेत्रमा देखिएको दोहोरोपनाको अन्त्य, सशर्त अनुदानका नाममा सस्ताना योजना तथा कार्यक्रम बाँडफाँड बन्द गराउन, प्रदेश पालिकाले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणाम, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस बमोजिम हुने संविधानको व्यवस्था कार्यान्वयन गराउने सहित विभिन्न 15 मुद्दामा निर्देशन दिन माग गरिएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले कुन मापदण्डको आधारमा पार्टीको केन्द्रीय सदस्यहरू मनोनित गरिएको हो भनी सभापति शेरबहादुर देउवालाई प्रश्न गर्नुभएको छ। बुधबार नेता कोइरालाले काठमाडौँमा पार्टीको 14औं महाधिवेशनमा आफ्नो समूहबाट चुनावमा उठेका नेताहरूको बैठकलाई सम्बोधन गर्दै केन्द्रीय सदस्यहरूलाई के मापदण्ड अपनाएर नियुक्त गरिएको हो त्यसको कुरा जान्न चाहेको भनी सभापति देउवालाई प्रश्न गर्नुभएको छ। उहाँले पार्टीमा न्यायोचित अवसरको वितरण र व्यवस्थापन हुनुपर्ने बताउनु भयो। उहाँले पार्टीका निष्ठावान, इमानदार र त्यागी नेता कार्यकर्तालाई पाखा लगाउने कामको विरुद्ध आवाज उठाउनुपर्ने बताउनु भएको छ। पार्टी नेतृत्वको गतिविधि र निर्णयले काङ्ग्रेस सङ्गठनमा निराशा पैदा भए आउँदा चुनावहरू असहज हुन सक्ने उहाँको भनाइ छ। नेता कोइरालाले आउँदो 3वटै तहको चुनावमा नेपाली काङ्ग्रेस एक्लै उठ्ने बताउनु भएको छ। काङ्ग्रेसलाई एक्लै उठाएर विजयी बनाउने उहाँले बताउनुभयो। काङ्ग्रेसलाई 1 नम्बरको पार्टी बनाउन र काङ्ग्रेस एकता र रूपान्तरणको सन्देश बोके जनताको बीचमा जाने पनि उहाँले उल्लेख गर्नुभएको छ। नेता कोइरालाले आफ्नो समूह पार्टीको निर्णय गर्ने ठाउँमा प्रभावकारी हुन नसके पनि पार्टीभित्र हुने सबै काम न्यायसङ्गत विधि र विधानसम्मत विवेकपूर्ण र व्यवहारिक तरिकाबाट निर्णय गराउन आवाज उठाउने बताउनु भएको छ।
नेपालमा कोरोना संक्रमण दर फेरि बढेको छ। पछिल्लो 24 घण्टामा 435 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर एन्टिजन गरी 10,267 जनाको नमुना परीक्षण गर्दा 4.23% अर्थात् 435 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 239 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा Vijay Steel FE 500, FE 500D. Vijaya Cement को master builder OPC Cement, building your future. वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. देशको सभ्यता, इतिहास र संस्कृति जोगाउन आवश्यक रहेको एमालेका अध्यक्ष ओलीको भनाई। विकासमा लाग्नेहरूलाई सधैँ साथ दिने तर्क। बिहिबारको लागि बोलाइएको प्रतिनिधि सभाको बैठक स्थगित। अर्को बैठक पुस 28 गते बस्ने। उत्तर कोरियाबाट प्रोजेक्टाइल प्रक्षेपण, ब्यालिस्टिक मिसाइल हुन सक्ने आशंका। र बिग बास लिग टी20 क्रिकेटमा नेपाली खेलाडी सन्दीप आबद्ध होबाट हरिकेन्स पराजित। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वचन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D. विजय स्टिल, बर्न टु रुल। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार।
लगातार 4 दिन बढेको शेयर बजार परिसूचक नेप्से आज घटेको छ। नेप्से 30.75 अङ्कले घटेर 2649.20 बिन्दुमा झरेको छ। हाइड्रो पावर र फाइनान्स बाहेक अरू सबै समूहको शेयर घटेकोमा निर्जीवन बीमा समूह, माइक्रो फाइनान्स, विकास बैंक, होटल र जीवन बीमा समूहको शेयर उच्च अङ्कले घटेको छ। आज 236 कम्पनीका 95,59,000 किता शेयर 4 अर्ब 62 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 18 करोड रुपियाँ कारोबार किनबेच भएको छ। आज विजय लघुवित्त, फर्स्ट माइक्रो फाइनान्स, विकास बैंक, किसान लघुविद्युत र सिभिल लघुविद्युत कम्पनीको शेयर सबैभन्दा धेरै 4% भन्दा धेरैले घटेको छ। आज मध्य भोटेकोसीको शेयर भने झन्डै 10% बढेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले प्रोजेक्टाइल नामक मिसाइल प्रक्षेपण गरेको छ। दक्षिण कोरियाका सेना प्रमुखका अनुसार उत्तर कोरियाले समूहमा प्रोजेक्टाइल प्रहार गरेको हो। जापानका तट रक्षकहरूले पहिलोपटक प्रोजेक्टाइल प्रक्षेपण सम्बन्धी जानकारी गराएका हुन्। उनीहरूका अनुसार उत्तर कोरियाले प्रहार गरेको प्रोजेक्टाइल ब्यालिस्टिक मिसाइल हुन सक्ने आशंका छ, तर अहिलेसम्म पुष्टि भएको छैन। ब्यालिस्टिक र परमाणु हतियार परीक्षणमा उत्तर कोरियामाथि संयुक्त राष्ट्रसङ्घले प्रतिबन्ध लगाएको छ। उत्तर कोरियाले प्रहार गरेको प्रोजेक्टाइल ब्यालिस्टिक मिसाइल भएमा यो वर्ष उसको पहिलो मिसाइल परीक्षण हुनेछ। दक्षिण कोरिया तथा अमेरिकी गुप्तचर अधिकारीहरूले घटनाबारे नियालिरहेको बताएका छन्। कालिका समाचारमा अब खेल समाचार। अस्ट्रेलियाको बिग बास लिग BBL T20 क्रिकेटमा नेपाली खेलाडी सन्दीप लामिछाने आबद्ध होबार्ट हरिकेन्स पराजित भएको छ। बुधबार भएको खेलमा होबार्टले एडिलेड स्ट्राइकरसँग 7 विकेटले हार बेहोरेको हो। होबार्टले दिएको 127 रनको लक्ष्य एडिलेडले 15 ओभर 1 बलमा 3 विकेट गुमाएर भेटायो। एडिलेडका लागि म्याथ्युसले नटआउट 77 रन बनाए। होबार्टको लागि सन्दीपले 4 ओभर बलिङ गरी 22 रन खर्चिए, 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको होबार्टले 19 ओभर 5 बलमा आउट हुँदै 126 रन जोडेको थियो। होबार्टको लागि डार्सी सर्टले 32 र टिम डेभिडले 28 रन बनाए। एडिलेडका पिटर सिडेलले 5 र राशिद खानले 2 विकेट लिए। आजको खेलमा पराजित होबार्टको 9 खेलमा 17 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। एडिलेड 12 अङ्कको साथ 6औं स्थानमा रहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। समाचारको साथमा जय स्टिल FE 500, FE 500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. देशको सभ्यता, इतिहास र संस्कृति जोगाउन आवश्यक रहेका मालेका अध्यक्ष ओलीको भनाई। विकासमा लाग्नेहरूलाई सधैँ साथ दिने तर्क। बिहिबारको लागि बोलाइएको प्रतिनिधि सभाको बैठक स्थगित, अर्को बैठक पुस 28 गते बस्ने। उत्तर कोरियाबाट प्रोजेक्टाइल प्रक्षेपण ब्यालिस्टिक मिसाइल हुन सक्ने आशंका। र बिग बास लिग T20 क्रिकेटमा नेपाली खेलाडी सन्दीप आबद्ध होबार्ट हरिकेन्स पराजित।
एकता, शान्ति र संस्कारको सम्भागको कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।